अहिले हामी क्वेशन नम्बर 2 को सल्भ गर्दै छौं र यहाँ सोधेको छ मीन एन्ड रेन्ज चार्ट र हरेक स्याम्पलको साइज चाहिँ 4 दिएको छ, चारवटा स्याम्पल दिएको छ, चारवटा अब्जर्भेसन छ। त एउटा स्याम्पलमा दिएको अब्जर्भेसन, दोस्रो स्याम्पल, तेस्रो स्याम्पल, चौथो स्याम्पलमा भएको अब्जर्भेसनहरु नोट गरिरहेका छौं। त फिफ्थ स्याम्पलमा कति छ 61, 78, 94 र 99। त्यसपछि सिक्स्थ स्याम्पलमा छ 67, 73, 81 र 95 यसरी छ है। अब हामीले सबभन्दा पहिला यसको हामीले क्याल्कुलेसन पहिला टोटल समेसन एक्स क्याल्कुलेसन गर्छौं। हरेकको समेसन टोटल गर्नुस् त, प्रत्येकको टोटल क्याल्कुलेसन गर्नुस् र सबैको टोटल, यसको टोटल कति हुन्छ फर्स्टको टोटल, यसको टोटल तपाईको 65, यसको 65 हैन 260, 260, यसको टोटल आउँछ 244, यसको टोटल 240, यसको टोटल गर्दा 347, यसको टोटल 332 र 332 र यसको टोटल छ 316 है त। ल अब यसको मीन पनि क्याल्कुलेसन गर्नु छ। मीन एक्स बार पनि क्याल्कुलेसन गरौँ, हरेकको मीन क्याल्कुलेसन गरौँ, प्रत्येकको मीन भनेको एक्स बार, प्रत्येकको एक्स बार क्याल्कुलेसन गरौँ त। एक्स बार भनेको हरेकलाई 4 ले डिभाइड गरौँ, प्रत्येकलाई 4 ले, किनभने स्याम्पल साइज 4 छ नि। 260 डिभाइड बाइ 4, 260 डिभाइड बाइ 4 कति हुन्छ, यो हो मीन क्याल्कुलेसन गरौँ। अनि त्यसपछि रेन्ज पनि क्याल्कुलेसन गर्नुलाई एउटा कति हुने भो 65। यसको मीन 61, यसको मीन 60, 86.75, 83, 79। अब रेन्ज क्याल्कुलेसन गरौँ। रेन्ज भन्नुस् त फर्स्टको रेन्ज स्मलेस्ट भ्यालु दिएको छ। रेन्ज क्याल्कुलेसन गर्नको लागि स्मलेस्ट भ्यालु दिएको छ, कति छ स्मलेस्ट भ्यालु हेर्नुस् 42 र लार्जेस्ट भ्यालु 78 र सबट्र्याक्ट गर्दा कति हुन्छ 36। यसको रेन्ज 42, यसमा रेन्ज 36, 29 रेन्ज, 38 रेन्ज, 28 रेन्ज है, यसरी रेन्ज दिएको छ। अब रेन्ज भयो। अब हामीले यहाँनिर क्याल्कुलेसन गर्नु छ एभरेज। तपाईको क्वेशन नम्बर 1 मा नि यही दुईटा भ्यालु दिइरहेको थियो, एक्स बार र आर चार, एक्स बार र आर हरेक स्याम्पलको दिइरहेको थियो है त। र त्यसरी सल्भ गर्नु। अब हेर्नुस् त, अब यसमा चाहिँ हरेक स्याम्पलको हामीले क्याल्कुलेसन, अब डाटा एभरेज र रेन्ज क्याल्कुलेसन गरिसक्यौं 6 वटै स्याम्पलको। अब के गर्छ हामीले एभरेज अफ एभरेज क्याल्कुलेट गर्छौं। यहाँबाट एभरेज अफ एभरेज क्याल्कुलेसन गर्नुस् त, एक्स डबल बार भनेपछि सम अफ एक्स बार अपॉन के। यहाँनिर हेर्नुस् त, यो के को भ्यालु कति छ 6 वटा स्याम्पल, स्याम्पल साइज प्रत्येकको 4 छ भनेपछि एक्स बार डबल बार क्याल्कुलेसन गर्नु पर्यो भने समेसन एक्स बार अपॉन के कति हुन्छ यसको भ्यालु। यसको भ्यालु भन्नुस् त टोटल गर्नुस् र क्याल्कुलेसन, यसको टोटल क्याल्कुलेट गर्नुस्। टोटल यहीबाट क्याल्कुलेसन गर्छौं, रेन्जको टोटल पनि क्याल्कुलेसन गर्नुस्। यसको टोटल तपाईको छ 434.75 र यसको टोटल छ हाम्रो 209 छ हेर्नुस् है। ल अब समेसन एक्स कति भयो, यसको टोटल भयो 434.75 अपॉन के को भ्यालु 6 र डिभाइड गर्दा एक्स बार को भ्यालु आउँछ 72.46। त्यसपछि आर बार क्याल्कुलेसन गर्छौं। समेसन आर डिभाइड बाइ के, समेसन आर छ 209 अनि डिभाइड बाइ के को भ्यालु 6 छ। यसरी डिभाइड गर्दा कति भयो त 34.86
83 आउँछ। ल हेर्नुहोस् त अघि जस्तै अब क्याल्कुलेसन गर्न सक्छौँ। अब कन्ट्रोल लिमिट क्याल्कुलेसन गरौँ। अब कन्ट्रोल लिमिट्स अफ यो कन्ट्रोल लिमिट्स फर एक्स बार फर्मुला भन्नुहोस् त। यसको सेन्ट्रल लाइन के छ? सेन्ट्रल लाइन कुन हो भन्नुहोस् त फर्मुला? एक्स डबल बार। गुड। र यसको आन्सर हामीले क्याल्कुलेट गरिसकेको छौँ 72.46। ल लोअर कन्ट्रोल लिमिट थाहा छ तपाईहरुलाई? लोअर कन्ट्रोल लिमिटको फर्मुला ए कति? A2 आर बार। ल सबभन्दा पहिला त हामीले A2 को भ्यालु हेरौँ। कति स्याम्पलमा हेर्ने, कति स्याम्पल साइजमा हेर्ने भन्नुस् त। कुन स्याम्पल साइजमा हामीले A2 को भ्यालु हेर्न गइरहेका छौँ? 4 स्याम्पल साइजमा। स्याम्पल साइज 4 मा एकचोटि टेबलमा डिस्प्ले गरिदिएको छु। तपाईहरुलाई कसरी टेबल हेर्ने त्यो पनि बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नुस् त यो हामीले यहाँ टेबल डिस्प्ले गरेको छु। हेर्नुस् त यहाँ स्याम्पल साइज 4 मा हेर्नुस् त स्याम्पल साइज 4 र A2 को भ्यालु एभरेज को लागि एभरेज चार्ट छ। एभरेज चार्ट को लागि A2 को भ्यालु कति चाहिँ हेर्नुस् त यो 0.729 0.729 ल 0.729 ल एक्जिट गरे त 0.729 एक्स डबल बार 72.46 माइनस 0. कति भनेको थियो 729 र आर बार कति छ 34.83 र यसको हिसाब गर्दा क्याल्कुलेसन कति आउँछ 47.07। हेर्नुस् त्यसपछि अप्पर कन्ट्रोल लिमिटको फर्मुला छ एक्स बार प्लस A2 आर बार। एक्स डबल बार भनेको 72.46 प्लस 0.729 इन्टु 34.83 यसको भ्यालु कति 97.85 97.85 ठीक छ। यो यसरी गर्दा होइन, यो स्याम्पल नै होइन, यो स्याम्पल लिएको छ कि क्वेशन अनुसार। फर्स्ट स्याम्पलमा 4 वटा अब्जर्भेसन लिएको छ त्यसरी भनेको छ। दोस्रो स्याम्पल लियो हेर्नुस् न यहाँ क्वेशन हैन, क्वेशन नै दिएको छ त्यसमा गाह्रो छ र क्वेशनमा बुझ्न। क्वेशनमा क्लियरली भनेको छ मलाई जस्तो। यहाँ हेर्नुस् त के भनेको यहाँ क्लियरली दिएको छ। हेर्नुस् त म शेयर गरेर तपाईलाई क्वेशन शेयर गर्छु र बताउँछु ल। छुट्याउनु गाह्रो हुँदैन। हेर्नुस् न ध्यान दिइरहेछ। हेर्नुस् त डिस्प्ले भइरहेछ ल। अब हेर्नु त यहाँ क्वेशनमा 2 मा हेर्नुस् त एउटा कुरा के दिएको छ सैंपल अफ being 4 being taken every hour। सैंपल कति सैंपल अफ being 4 सैंपल कति को छ 4 वटाको सैंपल लिएको छ। हो कि नि 4 वटा सैंपल साइज चाहिँ 4 दिएको छ भनेपछि हामीले के बुझ्ने यो 4 वटा अब्जर्भेसन लिएको छ एउटा स्याम्पलमा भन्ने बुझ्ने त्यो हिसाबले। ल 3 नम्बरमा हेर्नुस् मेजरमेन्ट हो। हेर्नुस् त यसमा त मेजरमेन्ट यो सिरियल नम्बर 1 छ नि। सिरियल नम्बर 1 मा कतिवटा भ्यालु लिएको छ 40 40 42 38 यही भयो स्याम्पल। त्यसो भए यो स्याम्पल भयो। सिरियल नम्बर 1 मा एउटा स्याम्पल, सिरियल नम्बर 2 को अर्को स्याम्पल, सिरियल नम्बर 3 को अर्को स्याम्पल यसरी बुझ्ने हो। यहाँ अर्को मेजरमेन्ट गरेको छ
सिरियल नम्बर 1 मा कतिवटा मेजरमेन्ट इन एमएम कतिवटा मेजरमेन्ट लिएको छ सिरियल नम्बर 1 मा, अर्थात् एउटा ग्रुप यो एउटा ग्रुप भयो, एउटा ग्रुपमा कतिवटा स्याम्पल अब्जर्भेसन लिएको छ 40 एमएम 40 एमएम 42 एमएम। त्यही भएर यसमा स्याम्पल साइज कुन भयो त n को भ्यालु 1 2 3 4 5 भयो स्याम्पल साइज। त्यसरी स्याम्पल साइज 5 भयो र स्याम्पल नम्बर तपाईको स्याम्पल नम्बर कति हुने भयो त भन्दाखेरि स्याम्पल नम्बर भयो 7 वटा। अघि त तपाईले नै भन्नुभयो हैन स्याम्पल नम्बर 7। अब भन्नुस् त कुन गाह्रो भयो 4 नम्बरमा 4 नम्बरमा हेर्नुस् त के गर्ने ल कुन यहाँ त क्लियरली लेखेको छ टेक अ स्याम्पल अफ 5 त 5 वटा स्याम्पल यो त 4 छ यही भयो स्याम्पल हो कि नि स्याम्पल साइज यसमा पनि क्लियरली भनेको छ स्याम्पल साइज 5। बुझ्नु भयो त कहीं न कहीं आइडिया दिएकै हुन्छ त्यसरी कहाँ हुन्छ कन्फ्युजनमा राख्दैन। तेजाबजी बुझ्नु भयो ल अब यसरी यो भ्यालु आइसक्यो हाम्रो हेर्नुस् यो तपाईको सेन्ट्रल लाइन आयो यो एलसीएल आयो र यो यूसीएल तीनटै भ्यालु आइसकेपछि अब हामीले के गर्छौं भन्दाखेरि ग्राफमा प्लट गर्छौं र यो एभरेज भ्यालु पनि हेरिराखौँ है साइड बाइ साइड यो एभरेज भ्यालु पनि प्लट गर्नुपर्ने हुन्छ यो 1 2 3 4 5 6 7 वटा है र यो अब ग्राफमा प्लट गरौँ त मेट्दिउँ ल माथिको। अब ग्राफ प्लट गर्दा भन्नुस् त मिनिमम र म्याक्सिमम कति भ्यालु लिनु पर्ने हुन्छ भन्नुस् त मिनिमम र म्याक्सिमम भ्यालु लिनु पर्यो भने कुन लिन्छौं रेन्जमा जाँदा यतातिर त गाह्रो भएन एक्स एक्सिसतिर त हामीले एक्स एक्सिसमा त हामीले यसरी एक्स एक्सिसमा त सिधै कतिवटा स्याम्पल छ एक्स एक्सिसमा त सजिलो छ स्याम्पल कतिवटा 6 वटा स्याम्पल छ हैन 1 2 3 4 5 6 स्याम्पल पहिलो स्याम्पल दोस्रो स्याम्पल तेस्रो स्याम्पल चौथो पाँचौं र छैठौं स्याम्पल 6 वटा स्याम्पलको लागि लेखिसक्यो एक्स एक्सिसमा। वाइ एक्सिसमा मिनिमम भ्यालु यहाँ फल्स बेस लाइन गरिदिनु पर्ने हुन्छ यसरी यो ग्राफ गर्नुपर्ने हो है। मिनिमम भ्यालु कति छ 40 मिनिमम भ्यालु एलसीएल को 47 एलसीएल को 47.7 म्याक्सिमम अप्पर लिमिट कति सम्म छ 97.85 97.85 त्यो भन्दा बढी कुनै पनि भ्यालु छैन हेर्नुस् त यो दुईटैलाई कभर हुने गरी कति लिने 45 देखि 100 सम्म लिँदा हुन्छ 45 देखि 100 सम्म हो कि नै त फर्स्टमा 45 लिनुस् र 100 सम्म गर्दा 5 को लिँदा ल कसले म्युट गर्यो कसरी म्युट भयो ल हेर्नुस् त यो सुनिराख्नु भएको छ अब ल त अब हेर्नुस् त 45 र 100 सम्म लिँदा यो दुईटै कभर हुन्छ त 45 पछि कतिको लिँदा सजिलो हुन्छ 45 देखि 100 सम्ममा कतिवटा 5 को इन्टरभल बन्छ भन्नुस् त 11 वटा 11 वटा यसमा अटाउनु ल ठीक छ। अब तपाईहरु ग्राफमा गर्नु होला म यहाँ म रफली स्केच गर्दिन्छु फेरि हैन तपाईहरुले गर्नु होला 45 देखि 50 है 50 देखि 55 यसरी 55 हुने भयो त्यसपछि 55 पछि 60 65 70 75 80 85 90 90 95 र यो 100 मैले गर्दिए यहाँनिर ल अब यहाँ अटेन बुझ्नुस् ल अब मिन हेर्नुस् त 72.46 मा सेन्ट्रल लाइन ड्रा गरौँ 72 भनेपछि 72.46 भनेको लगभग 72.5 त 72.5 भनेपछि यहाँनिर पर्छ 72.5 यो यहाँनिर सेन्ट्रल लाइन ड्रा गरौँ यो भयो तपाईको सेन्ट्रल लाइन भयो यो 72.5 हो कि नि
त्यसपछि लोअर कन्ट्रोल लिमिट 47 लगभग 47 मा 45 47 मा 47 मा गएर तपाईको यो लोअर कन्ट्रोल लिमिट है यो 47 ल अनि अपर कन्ट्रोल लिमिट सिधै 98 मा गएर जान्छ 98 95 पछि 98 मा अपर कन्ट्रोल लिमिट। अब भ्यालुहरु इनपुट गरौँ। पहिलो स्याम्पल कति छ? पहिलो स्याम्पलको एभरेज 65 छ। फर्स्ट स्याम्पलको एभरेज 65 यहाँनिर पर्छ एउटा डाटा। दोस्रो स्याम्पलको एभरेज 61, दोस्रो स्याम्पलको एभरेज 61, तेस्रो स्याम्पलको एभरेज 86.75 86.75 यहाँनिर मैले लेखिदिएँ 85 86.75। यसको चौथो स्याम्पलमा 83 फिफ्थ स्याम्पलमा 79 80 को नजिक। सिक्स्थ स्याम्पलमा तेस्रोको मिस्टेक भयो। पहिलोको 65, दोस्रोको 61, 61, तेस्रोको 60, तेस्रोको 60, त्यसपछि यो ठिक यो कति हो 86 है। चौथोको 80 86 85 भन्दा अलि माथि गरिदिए नि यो 83 यो 79 त अब यो अपर कन्ट्रोल लिमिट र लोअर कन्ट्रोल लिमिटकै बिचमा पर्यो हेर्नुस्। त्यसो भए त्यसपछि हामीले यहाँनिर कन्क्लुजन पनि लेख्न भनेको छ। अब यो यसको मिनिङ के भयो? यो प्रोसेस चाहिँ कन्ट्रोलमा छ। यो जुन प्रोडक्सन प्रोसेस जुन डाटा लिएको थियो नि अघि जुन प्रोसेसबाट त्यो प्रोसेस चाहिँ अन्डर द कन्ट्रोलमा छ भन्ने कुरो हामीले बुझ्यौँ। यहाँनिर कन्स्ट्रक्ट मात्र भनेको छ है, इन्टरप्रिटेसन गर्न भनेको छैन। सो इन्टरप्रिटेसन हामी गर्नु पर्दैन। त यो भयो के को चार्ट भयो यो यसलाई हामीले भन्छौँ एक्स बार चार्ट। यसलाई हामीले के भन्छौँ? मिन चार्ट अथवा एक्स बार चार्ट हामीले ड्र गर्यौँ। अब त्यसपछि रेन्जको कुरा गरौँ। रेन्जको यो मेट्दिउँ तलको ल अब यो तलको मेट्दिन्छु ल। यो अब कन्ट्रोल चार्ट फर आर। अब कन्ट्रोल चार्ट फर आर, कन्ट्रोल चार्ट फर आर। आरको कन्ट्रोल चार्ट अब हेर्नुस् त सेन्ट्रल कन्ट्रोल के अरे सेन्ट्रल लाइन कति फर्मुला थाहा छ तपाईले? आर बार र कति आएको छ भ्यालु? कति आएको छ भ्यालु? अघि नै क्याल्कुलेट गरेको थियौँ कति यसको भ्यालु। लोअर कन्ट्रोल लिमिट फर्मुला भन्नुस् त टी कति? आर बार। D3 को भ्यालु अब टेबलमा हेर्नु पर्ने भयो। अपर कन्ट्रोल लिमिट छ D4 आर बार। ल स्याम्पल साइज कति छ? 4। 4 स्याम्पल साइजमा हामीले यो D3 र D4 को भ्यालु हेर्छौँ। यो रेन्ज है त। यो अस्ति हामीले हो कन्फर्म। ल म सबैजनाले डिस्प्ले गरेर देखाइदिन्छु यहाँ। ल यो भयो कुन चार्टमा हामी गइरहेका छौँ? कुन चार्टमा गइरहेका छौँ? रेन्ज चार्ट। हेर्नुस् त रेन्ज चार्ट। रेन्ज चार्टमा क्यापिटल D3 को भ्यालु कुन केसमा? क्यापिटल D को भ्यालु कुन केसमा? स्याम्पल साइज 4 भएको केसमा। स्याम्पल साइज 4 भएको अवस्थामा D3 को भ्यालु 0 र D4 को भ्यालु कति छ हेर्नुस् त 2.282 2.282। ठीक छ, बुझ्नुभयो सबैजनाले कसरी टेबल हेर्ने? ल भन्नुस् त D3 को भ्यालु कति? 0 0 into 34.83 0 नै भयो। अब D4 को भ्यालु कति फेरि भन्नुस् त मलाई अघि बिर्सेन कति एउटा कुन भ्यालु थियो? into 34.83 ल मल्टिप्लाई गरेर हिसाब गर्नुस् त 79.48 79.48 79.48 ल
ल अब त्यसपछि अब फेरि आर चार्ट हामीले गर्न गइरहेको छौँ। आर चार्टमा यो हेर्नुहोस् त, यो भ्यालु हामीले इनपुट गर्नु छ र सबभन्दा म्याक्सिमम भ्यालु तपाईँको कति आयो 79 र सबभन्दा मिनिमम भ्यालु 0। त 0 र 79 लोअर कन्ट्रोल लिमिट त 0 मै हुन्छ। हेर्नुहोस् यो एक्स ओरिजिन ल यहाँनिर कहाँसम्म छ, यो स्याम्पल त 6 वटा छ। स्याम्पल नम्बर 1, स्याम्पल 2, स्याम्पल 3, स्याम्पल 4, स्याम्पल 5 र स्याम्पल 6। ओके, र मिनिमम भ्यालु 0, मिनिमम भ्यालु 0 र म्याक्सिमम 79 भनेपछि लगभग 80 भयो। त 10 को लिँदा हुन्छ नि, 80 गर्दा 10, 20, 30, 40, 50, 60, 70 र 80। ल अब तपाईँले ड्र गर्नुहोस् त। अब सेन्ट्रल लाइन ड्र गर्नुहोस्। सेन्ट्रल लाइन 34.35 मा 34.83 भनेको लगभग 35 मा गएर सेन्ट्रल लाइन ड्र गरौँ। ल यो सेन्ट्रल लाइन भयो। त्यसपछि D3 को भ्यालु 0। ल यो D3 त यो के अरे यो भयो लोअर कन्ट्रोल लिमिट, लोअर कन्ट्रोल लिमिट यो भयो 0। त्यसपछि अप्पर कन्ट्रोल लिमिट लगभग 79.5, 80 को तल, 80 भन्दा अलिकति तल, 80 को तल लगभग यो तपाईँको अप्पर कन्ट्रोल लिमिट भयो। अब भ्यालुजहरू सब्स्टिट्युट गर्नु होला। भ्यालु सब्स्टिट्युट गर्दा यो कति छ 36 भ्यालु कुनमा कहाँनिर पर्छ भन्नुहोस् त। 36 पहिलो स्याम्पल 36 यो पहिलो रेन्ज कति छ 34। 36 भनेको पक्कै पनि माथि जान्छ 36। 42 दोस्रो स्याम्पल 42। तेस्रो स्याम्पल 36, तेस्रो स्याम्पल पनि 36 भयो। चौथो स्याम्पल 29, चौथो स्याम्पल 29, 30 को नजिक भयो 29। पाँचौं स्याम्पल 38, फिफ्थ स्याम्पल 38 भनेको 40 को नजिक भयो। त्यसपछि 28, सिक्स्थ स्याम्पल 28 भनेको 30 को नजिक। 28 यहाँ पनि हेर्यौँ हामीले सेन्ट्रल लाइनकै वरिपरि छ, सो द्याट यहाँबाट भेरिएसन चाहिँ यो प्रोसेसको भेरिएसन पनि अन्डर द कन्ट्रोल छ। यहाँनिर डिसिजन लेख्नु छैन। डिसिजन लेख्नु परेको भए हामीले के लेखिदिन्छौँ, प्रोसेस इज दिस प्रोडक्सन प्रोसेस इज मेजरमेन्टको आधारमा प्रोडक्सन प्रोसेस इज इन कन्ट्रोल, इन द स्टेट अफ कन्ट्रोल, कन्ट्रोलको स्टेटमा छ भनेर हामीले लेख्न चाहिँ सक्छौँ। यो हो भयो। अब तपाईँहरूले 5 नम्बरसम्म सल्युसन गर्न सक्नुहुन्छ भन्नुहोस् त। केही गर्नु पर्दैन। यसले डिटेक्ट मात्र गरिदिनु, टेस्ट मात्र गरिदिनु हो। डाटाबाट स्ट्याटिस्टिकल टुल्स हो नि, यसले मात्र बताइदिने हो कि असाइनेबल कज तपाईँको प्रोडक्सन प्रोसेसमा प्रेजेन्स छ कि छैन, त्यो डिटेक्ट गर्नको लागि मात्र हो यो कन्ट्रोल लिमिट। यो यसले के बताए कि तपाईँको प्रोसेसमा कुनै पनि करेक्सनको अहिले निड आवश्यक छैन। तपाईँ जुन हिसाबले कन्टिन्यू भइरहेछ त्यसलाई कन्टिन्यू गरिराख्नुहोस्। यो प्रोडक्सन प्रोसेस हरेक एङ्गलबाट ठिक छ। आउटपुटबाट थाहा पायौँ, यो आउटपुटहरूको रिजल्टबाट थाहा पायौँ कि अब कतै केही परिवर्तन आवश्यक छैन। यदि यो डट्स चाहिँ दुईटा बाहिर आयो भने, स्याम्पल पोइन्ट बाहिर आयो भने यसको मिनिङ यो डेन्जर्सको सिग्नल हो। अर्थात् तपाईँको प्रोडक्सन प्रोसेसमा केही एउटा सानो कतै न कतै बिग्रिन खोजिरहेछ, अर्थात् असाइनेबल कजेज छ तपाईँको कम्पनीमा प्रोडक्सन प्रोसेसमा। अब त्यो असाइनेबल कजेज छ भन्ने कुरो यसले जानकारी गरायो। अब तपाईँले अर्को स्टेप म्यानेजरियल टुल्स लगाएर अर्को टुल्सहरू प्रयोग गरेर तपाईँले खोज्ने हो। यो क्वालिटी कन्ट्रोलको अर्को पनि टुल्स छ, म्यानेजमेन्ट टुल्स पनि छ हाम्रो। यो क्वालिटी इम्प्रुभमेन्टको टुल्सहरू पनि छन्, त्यो पनि पढ्छौँ। र कसरी यो इम्प्रुभमेन्ट गर्ने, क्वालिटी त बिग्रिसक्यो भने यसले डिटेक्ट गर्ने हो। क्वालिटी कन्ट्रोलबाट यसले डिटेक्ट गरिदियो कि तपाईँको प्रोसेसमा मानौँ इन स्टेट अफ कन्ट्रोल छैन भनेपछि समथिङ इज रङ, डेन्जर सिग्नल आयो, रातो बत्ती बल्न लागेर चाहिँ, अथवा येल्लो बत्ती बल्यो, रातो त नभनौँ, येल्लो बत्ती बल्यो। येल्लो बत्ती भनेको कहीँ न कहीँ समस्या छ। अब तपाईँले के गर्नुहुन्छ, समस्या बुझिसकेपछि ठ्याक्कै त्यति बेला नै एड्रेस गर्नुहुन्छ, खोज्नुहुन्छ डिफ्रेन्ट
तपाईँ क्वालिटी कन्ट्रोल टुल्सबाट लगाउनुहुन्छ र ती टुल्सबाट पत्ता लाग्छ, कजेस पत्ता लाग्छ र त्यो कजलाई हटाउनुहुन्छ। हटिसकेपछि फेरि प्रोडक्सन जुन प्रोडक्ट हुन्छ त्यो कन्ट्रोलमा रहन्छ। बुझ्नुभयो नि? त्यो डिटेक्ट गर्नको लागि मात्र हो, फाइन्ड गर्नको लागि मात्र हो। यसरी प्रोडक्सन प्रोसेसबाट अब भित्र हामीले गएर त हेर्न सक्दैन कुन ठाउँमा बिग्रियो, किनभने प्रोडक्सन प्रोसेसमा त धेरै स्टेप्सहरू हुन्छ, कुन स्टेपमा गएर बिग्रिन्छ हामीले हरेक टाइम इन्सपेक्सन गर्दैनौँ। त यो आउटपुटबाट प्रोडक्सन प्रोसेसको इन्सपेक्सन गर्ने तरिका भयो। यो जुन प्रोडक्सन प्रोसेस छ ठिक तरिकाले काम गरिरहेको छ कि छैन भन्ने कुरो बुझ्नको लागि। बुझ्नुभयो? अब जस्तै अब म यसको बारेमा एकछिन भन्छु। तपाईँले त्यहाँ के अरे हार्ट हस्पिटलमा चेक गराउनु भएको छ? गङ्गालाल छ नि, गङ्गालालमा अथवा कुनै ठाउँमा हार्ट सम्बन्धी केही टेस्ट गराउनु भएको छ कतै कसैले? उसले के गर्छ भन्दाखेरि हेर्नु होला, सिधै हार्ट त इन्टरनल अर्गेन हो, यो कतिको इफिसियन्सी चाहिँ के गर्छ, ट्रेडमिल हुन्छ नि त्यसमा कुदाएर एकछिन देखाउँछ हार्ट बिट कस्तो छ, कुन रेन्जमा छ भनेपछि एउटा स्पेसिफिक लिमिट्स हुन्छ। यस्तो यो लिमिटमै त्यो फ्लक्चुएट गरिरहेछ भने ओके, तपाईँको शरीरमा त्यो यस्तो त्यो हार्ट चाहिँ कन्ट्रोलमै छ, ठिक छ, प्रोसेस चाहिँ तपाईँको बडीको प्रोसेस चाहिँ ठिक छ। यदि यो चाहिँ तपाईँको बाहिर आयो, जुन रेन्ज छ, यदि तपाईँले ट्रेडमिललाई कुदायो 10 मिनट कुदायो अनि त्यहाँबाट उसले स्टडी गर्छ, त्यो रेन्जभन्दा उसको बाहिर रेन्ज आइसक्यो भने उसले के भन्छ, समथिङ इज रङ, त्यहाँनिर केही न केही प्रब्लम छ। त्यसपछि उसले ट्रिटमेन्ट सुरु गर्छ। अब कहाँ प्रब्लम छ त्यसपछि खोज्ने काम गर्छ कि पहिलो काम गर्नुभयो भने पहिलो प्राथमिक चाहिँ उपचार, प्राथमिक डिटेक्सनको काम त्यसले हार्टसँग सम्बन्धित तपाईँले शङ्का लागेर तपाईँले जानुभयो भने पहिलो काम यो गर्छ। यस्तै किसिमको केही टेस्टहरू गर्छ, बुझ्नुभयो नि, एक्सटर्नल टेस्टहरू। त यही हो यो कुरो। अब तपाईँले यहाँनिर कहाँनिर कुन अर्गेन बिग्रेको छ प्रोडक्सन प्रोसेसको यो खोज्ने होइन, यो आउटपुटबाट खोज्ने हो। त्यसले आउटपुट दिएको ठिक छ भने, आउटपुट जुन रिजल्ट्सहरू छ त्यो ठिक छ भने त्यो प्रोडक्सन प्रोसेस पनि ठिक छ होला भनेर त्यसरी इस्टिमेट गर्ने हो, है त। यदि कुनै ठाउँमा कतै समस्या भएको भए यसरी आउटपुटको रिजल्ट यसरी इन द स्टेट अफ कन्ट्रोल आउँथेन, बाहिर आउँथ्यो। दुइटा कहीँ न कहीँ कुनै न कुनै स्याम्पलले स्याम्पल पोइन्ट बाहिर फुत्केर जान्थ्यो। यसरी बाहिर गयो कि हामीले थाहा त्यसपछि हामीलाई समथिङ इज रङ, केही डेन्जर सिग्नल छ। अब त्यो डेन्जर सिग्नल केले गर्दा भयो, त्यसपछिको अर्को टेक्निक लगाएर पत्ता लगाउने हो। बुझ्नुभयो कुरो? ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 हामीले सल्भ गरिसकेको छौँ। 1 है, 1 सल्भ गरिसकेको छौँ। 2, 3, 4 र 5 एउटै प्याटर्नको क्वेसन छ। कुन सल्युसन गर्छौँ अहिले भन्नुहोस् त? 2, 3, 4, 5 एउटै प्याटर्नको क्वेसन हो। कुनै एउटा हामी सल्भ गरौँ एउटा, त्यसपछि अर्को गरौँ। ल 5 कै सल्युसन गरौँ। 5 मा हेर्नुहोस् त, 5 मा के भनेको छ, कतिवटा मिन, हामीले मिन र रेन्ज चार्ट कन्स्ट्रक्ट गर्नु छ। स्याम्पल साइज कति भनेको छ, स्याम्पल साइज n को भ्यालु 5, स्याम्पल साइज 5 हुने। त्यसो भए स्याम्पल कतिवटा लिएको छ, स्याम्पल साइज 5 भयो र स्याम्पल कतिवटा छ भन्नुहोस् त, के को भ्यालु स्याम्पल कतिवटा छ त? एउटा यो 12वटा स्याम्पल छ हो, 12 वटा। त अब हामीले के गर्छौँ, यो सिधै यो टेबल हुबहु कपी गर्छौँ। यो तपाईँको टेबल कपी गर्नुहोस् र मलाई यो टेबलबाट यहीँनिर तपाईँ टेबल कपी गर्दै सल्युसनमा के गर्नुहुन्छ, सल्युसनमा यो टेबल कपी गर्नुहोस्। सल्युसन यहाँ लेख्नुहोस्, यहाँनिर कन्स्ट्रक्ट सल्युसन लेख्नुहोस्, सल्युसन, यहाँनिर सल्युसन, सल्युसनमा सेम टेबल कपी गर्नुहोस्। सेम टेबल कपी गरेर यहाँनिर समेसन एक्स क्यालकुलेट गर्नुहोस्, समेसन एक्स क्यालकुलेसन गर्नुहोस् त, अथवा डाइरेक्ट एभरेजै क्यालकुलेसन गर्दा पनि भयो, समेसन एक्स आवश्यकै पर्दैन। हेर्नुहोस्, सिधै तपाईँले के गर्नुहुन्छ, यसलाई यहाँनिर डाइरेक्ट एभरेज क्यालकुलेसन गर्नुहोस् त, यो डाइरेक्ट एभरेज मिन क्यालकुलेसन गर्नुहोस्।
यसको मिन कति हुन्छ हरेकको मिन सबैको मिन ल यसको मिन क्याल्कुलेसन गर्नुस् 42 + 65 + 75 टेबल गरेर है 42 + 65 + 75 + 78 + 87 कति हुन्छ भन्नुस् त मिन यसको डिभाइड बाई तपाईले 5 गरिदिनु पर्ने हुन्छ त्यहाँनिर डिभाइड बाई 5 गर्दा कति हुन्छ मिन 69.4 मिन चाहिँ 69.4 त यहाँनिर हामी लेख्छौँ 69.4 लेख्नुहोस् ल 69.4 हामीले रेन्ज टेबल पनि गर्नु छ सो रेन्ज पनि क्याल्कुलेसन गरिदिनुहोस् यहाँनिर छेउमा यता रेन्ज पनि क्याल्कुलेट गरिदिनुहोस् प्रत्येकको एकैछिनै बाङ्गो भइरहेछ तपाईँहरूले यहाँ रेन्ज क्याल्कुलेसन गरिदिनुहोस् आर पनि क्याल्कुलेट गरिदिनुहोस् त आर यसको रेन्ज कति हुन्छ भन्नुहोस् त रेन्ज फर्स्ट स्याम्पलको रेन्ज लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु लार्जेस्ट 87 स्मलेस्ट भ्यालु 42 छ ल भन्नुहोस् त रेन्ज कति हुने भयो 87 माइनस 42 कति भयो 45 हो 45 यसै गरी सबैको क्याल्कुलेट गर्नुहुन्छ सबैको क्याल्कुलेसन गर्नुहोस् सबैको भ्यालु यसरी टेबलमा सबैको रेन्ज र मिन क्याल्कुलेसन गर्नुहोस् र यसरी रेन्ज यसको भन्दै जानुहोस् त कति कति छ यसको मिन कति सेकेन्डको मिन तपाईँको 63.4 आउँछ हो 63.4 यो क्याल्कुलेट गर्दै जानुहोस् टेबल सल्युसनमा नि यो टेबल पनि चाहिन्छ यो टेबल जस्ताको त्यस्तै कपी गरेर यसरी तपाईँले एभरेज तल एभरेज र रेन्ज कति हुन्छ यसको रेन्ज तपाईँको 48 हो यसरी 48 लेख्नुहोस् त्यसपछि यसको मिन कति थर्ड स्याम्पलको मिन 57 एउटा क्याल्कुलेसन गर्दै जानुहोस् 57 र रेन्ज कति रेन्ज 62 यसै गरी फोर्थ स्याम्पलको मिन तपाईँको 64 एभरेज 64 कसरी क्याल्कुलेसन गर्नु थाहा छ नि यो 5वटालाई एड गरौँ र 5ले 5ले डिभाइड गरौँ र यसको 64 यसको चाहिँ 48 रेन्ज आउँछ 48 यसै गरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ यो स्याम्पल 5 को ल 5 को कति हुन्छ तपाईँको 5 को 57.4 चेक गर्नु होला ल 57.5 होइन र 4 57.4 ओके 57.4 रेन्ज यसको 36 यसै गरी अर्को स्याम्पल 6 को भन्नुहोस् त स्याम्पल 6 को यसै गरी स्याम्पल 6 को कति 82 स्याम्पल 6 को 82 र रेन्ज चाहिँ 81 हो 81 यसै गरी स्याम्पल 7 को मिन कति मिन तपाईँको 85 हो 85 र रेन्ज तपाईँको रेन्ज 78 यसै गरी अर्को स्याम्पल यो 8 स्याम्पलको मिन तपाईँको 33.4 हो कि नै 4 अनि रेन्ज भन्नुहोस् त यसको रेन्ज कति हुन्छ 60 - 18 42 ल यसै गरी अर्को छ हाम्रो 9th स्याम्पलको मिन चाहिँ तपाईँको 46 र रेन्ज कति छ 69 रेन्ज 69 ल अब यसको 10th स्याम्पलको एभरेज भन्नुहोस् त यो अलि बढी होला
एभरेज यसको 112.4 sir. यसको अलि बढी हुन्छ Yes. 12.4. 112.4 अनि रेन्ज चाहिँ रेन्ज 69 माइनस 153 कति भयो त 84 84. अब त्यसपछि यो यसको 11th स्याम्पलको यसको मिन चाहिँ 93.6 र रेन्ज यसको 48 ल यसै गरी लास्ट स्याम्पलको रेन्ज हेर्नुहोस् त 95 95.6 र रेन्ज चाहिँ 75 ल अब हामीले के गर्छौँ टोटल क्याल्कुलेसन गर्छौँ यो 75 होइन यो 75 हो अब यसको टोटल क्याल्कुलेसन गरौँ टोटल यसको पनि टोटल मिन यसको पनि टोटल यहाँ क्याल्कुलेसन गर्नुहोस् रेन्जको पनि टोटल गर्नुहोस् टी टोटल क्याल्कुलेसन गरौँ त यसको टोटल कति आउँछ 800 यसको टोटल गर्दा तपाईँको यो टोटल मिन कतिवटा छ 12वटैको टोटल गर्दा मैले यहाँ लेखिदिएँ चेक गर्नु होला 859 859.2 हो कि नै र यो रेन्जको टोटल 716 ल यति भयो यहाँसम्म हामीले टेबल कम्प्लिट गर्छौँ यो चाहिँ नोट कपीमा तपाईँहरूले क्याल्कुलेसन गर्नु पर्यो यति चाहिँ गर्नुपर्ने हुन्छ ल यहाँसम्म कम्प्लिट भयो ल अब डिस्प्ले मैले हटाएँ है त ओके फेरि देखाउँ सेयर गरौँ ल म फेरि सेयर गर्छु ल हेर्नुहोस् यो टेबल गर्नु होला तपाईँहरूले ल भयो होइन हस् अब यति कम्प्लिट गरिसकेपछि त्यसपछि हेर्नुहोस् ओके ल व्हाइट बोर्डतिर आइसकेका छौँ हामी अब हेर्नुहोस् त्यसपछि यसबाट अब हामीले क्याल्कुलेसन के गर्छौँ भन्दाखेरि मिन अफ द मिन क्याल्कुलेसन गर्छौँ नाउ यो टेबल कम्प्लिट गरिसकेपछि नाउ मिन अफ द मिन कति छ ल व्हाइट बोर्डमा आइसकेका छौँ हामीहरू मिन अफ द मिन कति क्याल्कुलेसन गर्दा सम अफ एक्स बार अपन के स्याम्पल नम्बर थाहा छ सम अफ एक्स बार कति क्याल्कुलेट गरिसकेका छौँ 859.6 अपन के को भ्यालु 12 र डिभाइड गर्दा कति हुन्छ यसको आन्सर 71.6 यसै गरी रेन्ज क्याल्कुलेसन गरौँ आर बार टोटल आर अपन के टोटल आर को भ्यालु कति छ 716 अपन के को भ्यालु 12 कति हुन्छ यसको भ्यालु 59.67 है ल अब यसपछि तपाईँले कन्ट्रोल चार्ट फर अब लेख्न सक्नुहुन्छ कन्ट्रोल चार्ट फर
mean. Control limits for mean. Control limits for mean chart. है त mean chart को लागि control limit. त central line x double bar कति छ 71.6. lower control limit x double bar minus formula भन्नुस् त a2 अनि range bar. ल सबभन्दा पहिला स्याम्पल कति छ हामीसँग यहाँ भन्नुस् त यहाँ स्याम्पल ल हेर्नुस् त स्याम्पल साइज कति हुन्छ स्याम्पल साइज हामीसँग कति छ यहाँ हेर्नुस् त स्याम्पल साइज 5 छ 5 छ हैन र स्याम्पल साइज 5 छ र यो स्याम्पल साइज 5 मा चाहिँ अब a2 को भ्यालु खोजिरहेको छौँ है a2 को भ्यालु हेर्नुस् त माथि a2 को भ्यालु कति छ स्याम्पल साइज 5 मा a2 को भ्यालु कति छ a2 यो 0.577 याद राख्नु ल 0.577 a2 को भ्यालु ठीक छ ल 0.577 त x बार तपाईको भयो ल हेर्नुस् त x डबल बार 71.6 माइनस a2 को भ्यालु कति भनेको थियो फेरि भन्नुस् त मलाई 0.577 इन्टु r बार कति छ 59.67 र यसरी यसको भ्यालु क्याल्कुलेट गर्दा आउँछ कति 37.17 है यसैगरी अपर कन्ट्रोल लिमिट क्याल्कुलेसन गर्दा x डबल बार माइनस a2 प्लस a2 r बार x डबल बार कति भयो त 71.6 प्लस 0.577 इन्टु 59.67 र यसको हिसाब गर्दा कति भयो 106.03 दुईटै लिमिट आइसकेपछि अब यसपछि हामीले ग्राफ प्लट गर्छौं हेर्नुस् ग्राफमा कतिवटा स्याम्पल छ हामीसँग 12 वटा स्याम्पल छ यसरी ग्राफ लिन्छौं 12 वटा स्याम्पल नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 ल 12 वटा स्याम्पल र मिनिमम भ्यालु डाटा को मिनिमम भ्यालु पनि हेर्नु होला मिनिमम भ्यालु कति छ मिनिमम भ्यालु तपाईको यो डाटा एभरेज को हेर्नुहोस् ल एभरेज को डाटामा हेर्दा मिनिमम भ्यालु तपाईको 33 देखिरहेछ हो मिनिमम भ्यालु तपाईको यहाँनिर हेर्दा ल हेर्नुस् त मिनिमम भ्यालु कति छ सबभन्दा मिनिमम भ्यालु 33.4 हैन सो 33.4 कभर हुने गरी कति लिने 33.4 छ र म्याक्सिमम भ्यालु 112 सम्म पनि छ 112 सम्म पनि भ्यालु आएको छ है भनेपछि 112 सम्म पनि भ्यालु आएको छ भनेपछि अब हामीले यो कति कहाँदेखि कहाँसम्म लिने मिनिमम 35 बाट यो भयो
35 बाट सुरु गरौँ र यहाँ 112 छ भने 115 सम्म जाउँ। कतिवटा स्मलेस्ट डिभिजन हुन्छ? 10 को लिउँ, 35 र 10 45, 45 र 10 55, 55 10 65, 75 85, 95, 95 र 10 100, 5 र 10 115। ठिक छ ल। अब भ्यालु यो सेन्ट्रल लाइन ड्र गर्नुहोस् त। सेन्ट्रल लाइन ड्र गरौँ त सेन्ट्रल लाइन कति छ? 71.6, लगभग 71.5 को नजिकमा 70। यो यहाँनिर कति हुन्छ? 67 70 यहाँनिर 71.5 यहीँनिर हुन्छ। 75 भयो नि, बिचमा तपाईँको 60 70 भयो। 71.5 भनेको 70 को नजिकको भ्यालु। यो तपाईँको सेन्ट्रल लाइन भयो। हेर्नुहोस्, सेन्ट्रल लाइन। अनि लोवर कन्ट्रोल लिमिट छ 37.70, 37 भनेपछि यो 40 40 भनेपछि यहाँ 37। यो भयो तपाईँको लोवर कन्ट्रोल लिमिट। लोवर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिट तपाईँको अप्पर कन्ट्रोल लिमिट 106, 105 भन्दा अलिकति माथि। यो 110 छ, 106 यो तपाईँको अप्पर कन्ट्रोल लिमिट। ल हेरौँ अब सबै भ्यालु यसमा हामीले यसरी नै प्लट गर्छौँ। भ्यालु प्लट गर्दा स्याम्पल नम्बर 1 को भ्यालु कति छ? स्याम्पल नम्बर 1 को एभरेज भ्यालु हेर्नुहोस् त 69.4। 69.4 भनेपछि यो 69.4 सेन्ट्रल लाइन। 69 भनेपछि सेन्ट्रल लाइन भन्दा तल भयो। स्याम्पल 2 मा 63.4, 63.4 भनेपछि यहाँ अलि झन् तल। 63 भनेपछि यता। थर्ड स्याम्पल 3 स्याम्पलमा 57, 55 भन्दा अलि माथि। 4 स्याम्पलमा 64, 64, 65 भन्दा अलिकति माथि यता 64। फिफ्थ स्याम्पलमा फिफ्थ स्याम्पल छ तपाईँको। फिफ्थ स्याम्पलको 57.4, 57.4 यहीँनिर हुन्छ। 6 नम्बर 6 स्याम्पलमा 82, 82 यता माथि 82। 7 स्याम्पलमा 85। 8 स्याम्पलमा 33.4, 33.4 भनेको लोवर कन्ट्रोल लिमिट भन्दा पनि तल आयो। हेर्नुहोस् है, 33.8 स्याम्पलमा 33.4 भनेपछि यहाँनिर आयो। 9th स्याम्पलमा 46, 45 भनेपछि 46। 10th स्याम्पलमा 112.4, 112 भनेको अप्पर लिमिट भन्दा पनि माथि गयो। यहाँ हेर्नुहोस्, 10 माथि गयो। यहाँनिर हेर्नु त बाहिर गइसक्यो। त्यसपछि अब 93, 11th मा 93, 93, 95 भन्दा तल। त्यसपछि 12th मा चाहिँ तपाईँको 95। ल हेर्नुहोस्, यसरी डाटा हेर्दा यहाँनिर के भइसक्यो त, दुईवटा चाहिँ भ्यालु पोइन्ट चाहिँ आउटसाइड गइसक्यो। यसको मिनिङ के भयो त भन्दाखेरि एभरेज चाहिँ के छ? एभरेज आउट अफ रेन्जमा गइसकेको छ, अर्थात् यहाँनिर रिस्कको स्टेटमा छ। प्रोसेस चाहिँ एभरेज प्रोसेस, एभरेज क्वालिटी रिस्कको रिस्कमा छ भन्न सकिन्छ। एभरेज क्वालिटी। अब रेन्जको हेरौँ। यो त भयो, यसमा त अलिकति रिस्कको स्टेट देखियो। यहाँनिर इन्टरप्रिटेसन गर्न भनेको छ कि छैन? छैन भने छोडिदिने। इन्टरप्रिटेसन छैन, यतिकै राखिदिने है त। इन्टरप्रिटेसन गर्नु परेको भए हामीले के भन्थ्यौँ भन्नुहोस् त? यो रेन्जभन्दा बाहिर आयो नि, त्यो अप्पर लिमिट र लोवर लिमिटभन्दा बाहिर एउटा स्याम्पल पोइन्ट आइसक्यो। यसको मिनिङ के भयो? समथिङ इज रङ, देयर इज असाइनेबल कज प्रेजेन्ट इन द प्रोसेस। यो प्रोसेसमा जुन प्रोसेसको यो डाटा रेकर्ड गऱ्यौँ, यो प्रोसेसकोमा चाहिँ कतै न कतै असाइनेबल कजेज छ, जुन कजले गर्दा डाटालाई भेरिएसन गरायो, हेभिली भेरिएसन गरायो र त्यहाँनिर असाइनेबल कज डिटेक्ट गरेर हटाउनु आवश्यक छ है त। नभए यसले चाहिँ प्रोडक्सनलाई बिगार्न सक्छ। हजुर भन्नुहोस् त, के भन्नुहोस् त फेरि? हो, रिजन सरलाई दिए। सुन्नुहोस् त्यहाँतिर यो अप्पर लिमिट र लोवर कन्ट्रोल लिमिट भन्दा बाहिर यो प्लटेड पोइन्ट आयो, डट चाहिँ बाहिर आयो। त्यही भएर यसको मिनिङ के भन्छु भन्दाखेरि इट इज दिस सोज द्याट द प्रोसेस इज नट
under the not in the state of control. There may exist some assignable causes. हैन, there may exist assignable causes, है त। this shows a danger signal. बुझ्नुभयो, यसरी लेख्न सक्छौँ। असाइनेबल कजेसको प्रेजेन्स हुन सक्छ, है त। यो प्रोसेसमा कन्ट्रोल स्टेटमा छैन, प्रोडक्सन प्रोसेस इन द स्टेट अफ कन्ट्रोल छैन भनेर लेख्ने। बुझ्नुभयो सरलाजी? भयो सर। ल अब हेर्नुहोस्, यसपछि यो अब रेन्ज चार्ट क्याल्कुलेसन गर्नुहोस्। रेन्ज चार्टको लागि यो मेट दिउँ है त। ल हेर्नुहोस्, रेन्ज चार्ट यही लेख्नु, कन्ट्रोल चार्ट फर रेन्ज, control chart for range, यही क्याल्कुलेसन, control chart for mean chart, control limits for range chart। मेट दिउँ, control limits for range chart। control limits for range chart। सेन्ट्रल लाइन कति हुन्छ? आर एभरेज, आर को एभरेज कति हुन्छ? यसको भ्यालु कति क्याल्कुलेट गरेको छौँ हामीले? 59.67। लोअर कन्ट्रोल लिमिट भनेपछि कति आउँछ? D3 R बार र अप्पर कन्ट्रोल लिमिट तपाईको D4 R बार। ल D3 र D4 को भ्यालु त स्याम्पल साइज कति छ हामीसँग? 5 स्याम्पल साइजमा D3 र D4 को भ्यालु टेबलबाट लिन्छौँ। ल फेरि टेबल हेरौँ त। भयो, सेयर भइरहेछ। ओके, त अहिले हामी रेन्ज चार्टको लागि हेर्नुहोस् त। रेन्ज चार्टको लागि D3 र D4 को भ्यालु क्याल्कुलेसन गर्नु छ र स्याम्पल साइज कतिको? 5 स्याम्पल साइजको। हेर्नुहोस् त कुन कुन भ्यालु आयो? एउटा 0, अर्को 2.115 आयो। हेर्नुहोस्, भयो, टेबल हेर्नुभयो। ल त अब यो हिसाबले टेबल हामीले प्रयोग गर्ने हो। अब N5 हुँदा ल D3 को भ्यालु कति हामीले भनेको थियौँ? कति छ त्यहाँ? 0 र 59.67, यो 0 आयो। D4 को भ्यालु भन्नुहोस् त। 2.115 इन्टु 59.67, यसरी मल्टिप्लाई गर्दा 120.20 आउँछ। ल यसको दुईटै हामीले अप्पर कन्ट्रोल लिमिट र लोअर कन्ट्रोल लिमिट क्याल्कुलेसन गरिसकेको छौँ। अब फेरि अगेन यसलाई ग्राफमा हामीले प्लट गर्दैछौँ, रेन्ज चार्टलाई पनि। हजुर फेरि भन्नुहोस् त, मैले सुनिनँ। 120.20 होइन र? 26.20। 126.20 हुन्छ? ए हुन्छ होला, 126.20। ल ठिक छ। ओके, अब 126.20। अब क्याल्कुलेसन हेरौँ त यसको। डाटा रेन्जको ग्राफ प्लट हेरौँ त यसको। ग्राफ प्लट गर्दा मिनिमम रेन्ज भ्यालु कति दिएको छ? मिनिमम रेन्ज भ्यालु 0 है। 0 त योभन्दा कम त छैन कतै। अनि म्याक्सिमम रेन्ज भ्यालु 126 र त्योभन्दा बढी छ? देखिरहेको छैन कुनै। 126 भन्दा बढी कुनै पनि छैन, 100सम्म पनि छैन। भनेपछि हामीले रेन्ज यहाँनिर ग्राफ एउटा लिएर प्लट गरौँ। 100 देखि 126 भनेपछि 130 सम्म जानुपर्ने भयो हामीलाई। 130 सम्म 59.76 है त। मल्टिप्लाई गरौँ त 2.115 इन्टु 59.67, 126.20 ठिक छ। अब हामीलाई 130 सम्म जानुपर्ने भयो, मिनिमम भ्यालु 0 बाट। त यो त भयो 0 नै भयो। हेर्नुहोस्, यो त 0 भयो र 150 सम्म जाँदा 15 वटा हुन्छ, 130 सम्म जाँदा 13 वटा हुन्छ, 13 वटा।
भनेपछि 10 20 30 40 50 60 70 80 90 100 110 120 130 ल ठिक छ नि अब ल अब पहिलो त तपाईँले सेन्ट्रल लाइन ड्र गर्नुपर्ने हुन्छ यो कति भयो सेन्ट्रल लाइन लगभग 59 भनेको 60 को एराउन्डमा 60 को हाराहारीमा 60 को लाइनमा यसरी यो तपाईँको के भयो त सेन्ट्रल लाइन भयो हेर्नुहोस् सेन्ट्रल लाइन र लोवर कन्ट्रोल लिमिट 0 त लोवर कन्ट्रोल लिमिट त यही नै भयो हेर्नुहोस् यो भयो लोवर कन्ट्रोल लिमिट 0 मै अप्पर कन्ट्रोल लिमिट 126 भनेपछि 120 भन्दा बिचमा 25 अलिकति माथि यो भयो 126 यो अप्पर कन्ट्रोल लिमिट भयो हेर्नुहोस् अब भ्यालुजहरू यसमा ग्राफमा प्लट गर्छौँ हेर्नुहोस् अब भ्यालुजहरू यसमा सब्स्टिट्युट गर्छौँ सबभन्दा पहिलो भ्यालु 45 छ फर्स्ट स्याम्पलको भ्यालु 45 भनेपछि 45 भनेको यहाँनिर पर्छ 45 तपाईँको कहाँ पर्यो त 45 यहाँ 45 स्याम्पल फर्स्टको 45 स्याम्पल सेकेन्डमा 48 छ 48 45 मा त अलिकति थोरै माथि 48 स्याम्पल थर्डमा 62 62 भनेको सेन्ट्रल लाइनभन्दा माथि जानु पर्यो अब स्याम्पल 4 मा 48 48 स्याम्पल 5 36 36 स्याम्पल 6 81 80 को नजिक स्याम्पल 6 81 स्याम्पल 7 को रेन्ज 78 78 81 भन्दा अलि तल 8 मा 42 42 42 यसपछि 9 मा 69 70 भन्दा तल 69 10th मा 84 84 11th मा 11th को रेन्ज 48 48 12th को रेन्ज 75 ल हेर्नुहोस् त सबै सेन्ट्रल लाइनकै वरिपरि आइरहेछ अर्थात् भेरिएसन चाहिँ कम छ यो चाहिँ भेरिएबिलिटी चाहिँ भेरिएसन चाहिँ अन्डर कन्ट्रोल छ भन्छौँ तर कन्क्लुजन लेख्न परेको छैन ल यो भयो यसरी चाहिँ प्लट गर्नु हो बुझ्नुभयो सबैजनाले यसरी क्वेसन नम्बर 1 देखि 5 सम्म क्याल्कुलेसन गर्न सक्छौँ ल अब क्वेसन नम्बर एउटा क्वेसन छ है हजुर भन्नुहोस् त सर हामीले एक्जाममा सर यो प्लटिङ ग्राफ पेपर लिएरै गर्नुपर्छ सर ग्राफ पेपर किनभने ग्राफिकल रिप्रेजेन्टेसन हो ग्राफमै गर्नुपर्छ नि ग्राफ माग्नु होला दिन्छ एक्जाममा आयो भने पनि सर हामीले ग्राफ पेपर लिएर जानु पर्यो एक्जाम लिएर जानु होला अथवा दिन्छ होला लिएर जाँदा राम्रो दिएन भने त्यो ग्राफ पेपरमै प्लट गरेर देखाउनु होला हस् सर थ्याङ्क यू सर हो त्यही भएर मैले भनेको यो ग्राफिकल रिप्रेजेन्टेसन अस्ति पनि मैले भनेको थिएँ के अरे ग्राफ राख्नु होला अहिले पनि प्र्याक्टिस गर्दा नि ग्राफमै प्र्याक्टिस गर्नु होला ल ग्राफ पेपरमै प्र्याक्टिस गर्नु होला यसको हस् सर हो खास ग्राफमा गर्नुपर्ने हो किनभने धेरै डाटा हुँदा त ग्राफमा गर्ने हो नि त अन्त लाइन देखिन्छ फाइन लाइन तल गर्ने कि माथि गर्ने यो ग्राफ नभएपछि त कसरी थाहा पाउने ओके त यो भयो हेर्नुहोस् अब यसपछि क्वेसन नम्बर 6 यो तपाईँको प्रोपोर्सन डिफेक्टिभ अथवा पी चार्ट एउटा भन्नुहोस् त हामी व्हाइट बोर्ड डिस्प्ले भइरहेछ होइन व्हाइट बोर्ड देखिरहेको छ कि सेयर भइरहेछ व्हाइट बोर्ड देखिरहेको छु ल अब भन्नुहोस् त पी चार्टको लागि लिमिट्सहरू कुन कुन छन् कन्ट्रोल पी चार्टको कन्ट्रोल लिमिट्स सेन्ट्रल लाइन कति
कन्ट्रोल लिमिट्सको लागि सेन्ट्रल लाइन भन्नुहोस् त पी चार्टको लागि पी बार र पी बार कसरी क्याल्कुलेसन गर्ने पहिला पी बार क्याल्कुलेसन गर्नुपर्ने भयो कन्ट्रोल चार्ट पी को लागि पी बार क्याल्कुलेसन गर्छौँ टोटल पी एड गरेर नम्बर अफ स्याम्पलले डिभाइड गरिदिन्छौँ स्ट्यान्डर्ड इरर र पी बार पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यसको फर्मुला के छ पी बार 1 माइनस पी बार अपन स्याम्पल साइजको रुट होइन यो लेख्नुभयो होला अनि अब त्यसपछि कन्ट्रोल लिमिट्स फर पी चार्ट कन्ट्रोल लिमिट्स फर पी चार्टको भन्नुहोस् त सेन्ट्रल लाइन भन्नुहोस् त पी बार चार्ट हो सर पी चार्टको लागि कन्ट्रोल लिमिट सी सेन्ट्रल लाइन लोअर कन्ट्रोल लिमिट कति लेख्छौँ पी बार माइनस 3 टाइम्स स्ट्यान्डर्ड इरर अफ पी बार हो कि नै अप्पर कन्ट्रोल लिमिट भन्नुहोस् त पी बार प्लस 3 टाइम्स स्ट्यान्डर्ड इरर अफ पी बार हो कि नै यो हामीलाई थाहा छ अब हामी यो त के भयो पी चार्टको लागि एउटा डी चार्ट छ यो पी चार्ट भनेको फ्र्याक्सन डिफेक्टिभ चार्ट प्रोपोर्सन डिफेक्टिभ चार्ट र एउटा अर्को छ डी चार्ट पनि प्रयोग गर्न सक्छौँ पीको अल्टरनेटिभ नै हो पी चार्ट डी चार्ट अथवा यसलाई के भन्छौँ एनपी चार्ट पनि भन्छौँ नम्बर अफ डिफेक्टिभ चार्ट नम्बर अफ डिफेक्टिभ चार्ट र यसमा के फरक छ एनले मल्टिप्लाई गरिदियो भने नम्बर अफ डिफेक्टिभ चार्ट हुन्छ दुईटै मध्ये कुनै एउटा प्लट गर्दा पनि हुन्छ नतोकेको केसमा है डिफेक्टिभको केसमा ल अहिले हामी हेर्न क्वेसन अब 5 नम्बरसम्म त सल्भ गर्न सक्छौँ नि अब 6 नम्बरको क्वेसन्स हेरौँ त क्वेसन नम्बर 6 सेयर गर्दैछु ल क्वेसन नम्बर हाम्रो 6 ल डिस्प्ले भयो त अब हेर्नुहोस् त डिभाइसमा सेयरिङ गरेको छु मैले है ल क्वेसन नम्बर भयो होइन क्वेसन नम्बर 6 को पनि ध्यान दिएर हेर्नुहोस् त म एकछिन कलर चेन्ज गरेर लेख्छु कुन कलर लेखौँ ल मैले अहिले रेड कलर लेखेँ ल ल हेर्नुहोस् त 6 नम्बरको अहिले सल्भ गर्न गइरहेछौँ र यो फ्र्याक्सन डिफेक्टिभ भनेको र यो फ्र्याक्सन डिफेक्टिभ भनेको पी हो यो पी चार्ट पीको भ्यालु हो पीको भ्यालु त डाइरेक्ट दिएकै छ भनेपछि यो पीबाट तपाईँले समेसन पी त भन्न सक्नुहुन्छ नि टोटल पी कति हो भन्न सक्नुहुन्छ हो कि नै यो टोटल एड गरिदिने 1 2 3 सबैले एड गरिदिने ल अब यो नम्बर अफ डिफेक्टिभ भन्नुको अर्थ के कतिवटा स्याम्पल लिएको छ यो कतिवटा स्याम्पल भनेको छ इच अफ 100 स्याम्पल भनेको छ स्याम्पल प्रत्येक स्याम्पल नम्बरमा 100वटा स्याम्पल लिएको छ भनेपछि 100वटामा कति यसको मिनिङ के भयो 100वटामा 12वटा डिफेक्टिभ फेला परेको छ त्यही भएर फ्र्याक्सन डिफेक्टिभ कति भयो त 0.12 हो कि नै हामीले फ्र्याक्सन डिफेक्टिभको फर्मुला थाहा छ नि पीको फर्मुला तपाईँले उता प्रोबाबिलिटी च्याप्टरमा पढ्नुभएको होला फर्स्ट सेमेस्टरमा पी भनेको एक्स बाई एन यस यो केसी पब्लिकेसनको बुक हो ल त एक्स ए ल हेर्नुहोस् त पी भनेको एक्स बाई एन त्यही होला पी भनेको एक्स बाई एन भयो हेर्नुहोस् अनि यो यक्स भनेको कति भयो यक्स यो नम्बर अफ डिफेक्टिभ यक्स भनेको नम्बर अफ डिफेक्टिभ हो यो यक्स हो यक्स भनेको तपाईँले एनपी पनि भन्न सक्नुहुन्छ एक्स भनेको एनपी लेख्नुहोस् अथवा एक्स लेख्नुहोस् केही फरक पर्दैन यो एक्स एनपीको भ्यालु हो र यहाँ एन कति छ भन्नुहोस् त यहाँ यो एनको भ्यालु हो एनको भ्यालु कति 100 हेर्नुहोस् एनको भ्यालु 100 छ त यो डाटाबाट तपाईँले टोटल एनपी चार्ट पनि यहाँनिर तोकेको छैन सिधै भनेको छ ड्र कन्ट्रोल चार्ट त हामीले यहाँनिर एनपी चार्ट पनि गर्न सक्छौँ अथवा प्रोपोर्सन चार्ट पनि देखाउन सक्छौँ तपाईँले जुन सजिलो हुन्छ त्यही गर्न सक्नुहुन्छ हेर्नुहोस् त पहिला पी चार्टकै म पहिला पी चार्टकै कुरा गर्छु ल पी चार्ट त पी चार्टको लागि हामीलाई कुन कुन भ्यालु चाहिन्छ यो टेबलबाट तपाईँले क्याल्कुलेसन गर्नुहोस् यो हुबहु सेम टेबल गर्नुहोस् र टेबल गरेर यतातिर समेसन पी क्याल्कुलेसन गर्नुहोस् यो छेउमा
है त। र यहाँनिर समेसन एक्स पनि अथवा एनपी समेसन एक्स यो गर्नु पर्दैन ल, यो गर्नु परेन, यो समेसन पी गर्नुहोस्। कति आयो समेसन पी, र अब यो हामी एक्जिट गर्दैछौँ यसबाट है। ल एक्जिट गरेँ। ल टोटल पी क्यालकुलेसन गर्नुहोस् त कति आयो। क्वेसन नम्बर अहिले हामी कतिमा छौँ, 6 को सल्भ गरिरहेछौँ। ल 6 को सल्युसन गरिरहेछौँ। टोटल पी कति आयो भन्नुहोस् त, समेसन पी। एन चाहिँ हामीसँग 100 छ, र के को भ्यालु कतिवटा स्याम्पल लिइरहेछौँ हामीले, हामीसँग 10वटा स्याम्पल छ। समेसन पी कति छ भन्नुहोस् त, समेसन पी टोटल गर्दा समेसन पी कति क्यालकुलेसन गरेको छौँ। समेसन पी सर तपाईँको एकचोटि हजुर एकचोटि क्वेसन देखाइदिनु न, पब्लिकेसनै मिलेन। ल हेर्नुहोस् त, तपाईँको यो क्वेसन पनि मैले सेयर गरेको छु त त्यहाँ कि छैन, सेयर गरेको छु, फाइलमा छ होला तपाईँको फाइलमा यो क्वेसन नि, त्यो माइक्रोसफ्ट टिमको फाइलमा छ होला, हेर्नु होला। ल यो क्वेसन छ, स्क्रिनसट गरेर राख्नुहोस् है त। ल एक्जिट गरौँ। ल हेर्नुहोस् अब टोटल पी कति क्यालकुलेसन गर्दा, टोटल पी गर्दा कति रिजल्ट आउँछ, कति आएको छ 0.9 आयो सर। 0.9। ल 0.9 आयो। अब 0.9 अपन के भनेको 10 त 0.09 आयो। अब यसको हिसाब गर्नुहोस् त, स्ट्यान्डर्ड इरर 0.09 इन्टु 1 माइनस 0.09 इन्टु 1 माइनस 0.09 अपन यो एन को भ्यालु कति छ 100, स्याम्पल साइज तपाईँको 100 छ, एन को भ्यालु 100 छ, हेर्नुहोस् स्याम्पल साइज एन 100 छ। त कति हुन्छ यसको क्यालकुलेसन गर्नु होला, यसको भ्यालु कति आउँछ। So 0.286 आयो सर। 0.286 रुट गर्नुभयो, रुट पनि गरे हो सर। त्यही त यो आउनु पर्ने त्यो 1 माइनस p मा 1 माइनस 0.09 गरिया छ हो 1.9 ए पी बार त 0.9 हुन्छ नि, यो मिस्टेक भएको छ है। पी बार कि ठिक छ, होइन पी बार नै हो यो, एउटा p बार हो सर त्यहाँ। पी बार नै हो नि, पी होइन नि, 0.9 नै हो त्यो। ठिक छ, ठिक छ। म क्वेसन एकचोटि बुकको चेक गर्छु म। आउँछ सर 0.028 0.028 आउँछ, त्यही त, त्यही आउनु पर्ने नै हो 0.028। 100 इन्टु थिएन हैन, त्यही नै त्यो आउँछ। स्याम्पल भयो सर। ल ठिक छ, ठिक छ है, यही नै हो, ठिक छ। 0.028 आउँछ। 0.028 नै आउँछ हो। स्याम्पल ल ठिक छ, स्याम्पल साइज त 0.028 आउँछ है। यसको आन्सर भयो तपाईँको, यसको आन्सर होइन 0.028, स्ट्यान्डर्ड इररको भ्यालु 0.028 आयो। ठिक छ, अब यहाँ क्यालकुलेसन गर्नु, पी त तपाईँको 0.09 आयो है। ल अब यसको हिसाब गर्नुहोस् त, पी बार चाहिँ 0.09 माइनस 3 टाइम्स 0.028 र यसको क्यालकुलेसन गर्नुहोस्। यसै गरी 0.09 माइनस 3 इन्टु प्लस 0.028 र यसको पनि क्यालकुलेसन गर्नुहोस्। दुईटैको भ्यालु कति कति आउँछ एकचोटि भन्नुहोस् त।